धन्यवाद कार्यक्रम संचालक नेपाली कांग्रेसका युवा नेता नेपाली कांग्रेस म्याग्दीका सचिव भरत रकलज्यूलाई यो आज खुशियाली आम सभा कार्यक्रमका सभापतिज्यू मञ्चमा आसीन गठबन्धनका सम्पूर्ण नेतागण र भर्खरै मात्रै प्रदेश क र खमा निर्वाचित हुनुभएका प्रदेश कका उम्मेदवार मेरो प्यारो भाइ हरि भण्डारीज्यू र त्यस्तै गरेर प्रदेश खमा निर्वाचित हुनुभएका भाइ सुबिन जुगजालीज्यू र सम्पूर्ण सम्पूर्ण यहाँ आज उपस्थित विजय र्यालीमा उपस्थित सम्पूर्ण महानुभावहरू सुरक्षाकर्मी भाइहरू बहिनीहरू र पत्रकार भाइ बहिनीहरू सर्वप्रथम त मेरो व्यक्तिगत तर्फ नेपाली कङ्ग्रेसको तर्फ र गठबन्धनको तर्फबाट जय नेपालको न्यानो अभिवादन ठगाउन चाहन्छु जय नेपाल र मैले धेरै कुराहरू भन्दिनँ म तपाईँहरूको तपाईँहरूलाई मैले केही हप्तापछि तपाईँहरूको हरेक टोल र हरेक ओदामा आएर मैले त्यो भनाइहरू पनि राख्नेछु तर आज समयको अभावले गर्दा धेरै कुराहरू भन्न चाहँदैन पहिलो नम्बर कुरो त जुन म्याग्दीवासीले म्याग्दीका जनताहरूले जुन गठबन्धनलाई विश्वास गरेर तपाईँले घोप्टाएर भोट दिनुभएको छ यसको लागि सम्पूर्ण म्याग्दीवासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र दोस्रो नम्बर कुरो जुन म्याग्दी तपाईँलाई थाहा छ विकास निर्माणको कुरामा धेरै पछाडि परेको छ यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ र अब यो गठबन्धनले अबको 5 वर्षमा के गर्छ भन्ने कुराहरू हरेक वर्ष तपाईँहरूको वार्डमा टोलमा गाउँपालिकामा आएर हामीले तपाईँहरूलाई के गर्दैछौँ भन्ने तपाईँलाई हामी विश्वास दिलाउन चाहन्छौँ र एउटा विश्वास गर्नुहोस् अबको 5 वर्षमा नेपाल कम्युनिस्ट एमाले यो म्याग्दीलाई धेरै पछाडि पारेको छ अब यो गठबन्धनले यो 5 वर्षमा तपाईँहरू ढुक्क हुनुहोस् खम्बीर गर्बुजाले केन्द्रको बजेट कसरी घोप्टाउँछ र प्रदेशको दुईवटा मान्यले कसरी ल्याउँछ भन्ने कुरा तपाईँहरू विश्वास राख्नुहोस् यो कुरा म तपाईँलाई म आजै भन्न चाहन्छु मलाई थाहा छ तपाईँहरूले कसरी घोप्टाएर जिताउनु भएको छ त्यो कुराहरूलाई मैले बुझिसकेको छु मैले अध्ययन गरिसकेको छु तपाईँहरू ढुक्क हुनुहोस् अबको 5 वर्षमा भोट माग्न आउनु त यही दलका नेताहरू होला नि तर विगतका नेताहरूले भन्दा हामी विकास निर्माणमा फट्को मारेर देखाउँछौँ दोस्रो नम्बर कुरो तपाईँले देख्नुभएको छ म्याग्दीमा निर्माणका कामहरू अल्पत्रै छन् ठेकदार साथीहरूलाई लुगाइराखेका छन् यी नेताहरूले अबको 6 महिनाभित्र यो अल्पत्र परेको कामहरूलाई हामी तीव्र गतिमा अगाडि बढाउन चाहन्छौँ साथी र अर्को कुरो मैले भन्नै पर्छ यहाँ युवाहरू धेरै बेरोजगारी हुनुहुन्छ विशेष गरेर युवाहरू तपाईँहरूको विषयमा हामीले गम्भीर छलफल गरिसकेका छौँ 1 वर्ष नहोला दोस्रो वर्ष हामीले एउटा प्लान गरेर हामीले अगाडि बढाउने प्रतिबद्धता गरिसकेका छौँ गर्दाखेरि तपाईँहरू धेरै निराश नहुनु म पटक पटक हारे पनि तपाईँहरूको मायाले मेरो नेपाली कङ्ग्रेसका अग्रज नेताहरूले धेरै माया गरेर म कहिले पनि हार्दा पनि कहिले पनि हार म हारेको छैन मेरो म्याग्दीली जनता हारेको हो म हारेको होइन भन्ने एउटा अठोट एउटा अठोट लिएर म अगाडि बढेको हो गर्दाखेरि यो खम्बीर नेपाली कङ्ग्रेसको सभापति यो मगरको छोरो यो लाउरे भनेर तपाईँहरू यसले के गर्ला र भनेर सोध्नु भएको छ होला तर तपाईँले अबको 5 वर्षमा यो लाउरेले बुझेको छ विकास निर्माणको कुरा
देशहरु कसरी अगाडि बढेछन् विकास निर्माण कसरी हुन्छ केन्द्रको बजेट कुन धोकामा छ भन्ने कुरा मैले बुझेछु मैले बुझेछु अब मङ्सिर 4 गयो तपाईले जिताउनु भएको छ गठबन्धनलाई केन्द्रको सरकार गठबन्धनको भन्दै छ प्रदेशको सरकार गठबन्धनको भन्दै छ र खबरदार केन्द्र र प्रदेशको सरकारलाई त्यो धोका नङ्नक गर्ने र धोका फोर्ने काम खम्रीले गर्ने छ गठबन्धनको नेताले गर्ने छ भन्ने म तपाईलाई विश्वास दिलाउन चाहन्छु र मैले यति धेरै कुराहरू भन्दिन म अबको केही हप्ता केही दिनपछि जुन जसरी म भोट मागे थिए गठबन्धनको लागि मेरो लागि गठबन्धनको लागि तपाईहरुको टोल र हरेक ओडामा आएर तपाईहरुको विकास निर्माणको काम देखि लाएर तपाईले जुन टिपाउनु भएको कुराहरु तपाईहरुको घर दैलोमा आएर मैले तपाईहरुसँग भेटिकन भलाकुसारी गरेर यो अबको 5 वर्षमा गठबन्धनले के गर्छ भन्ने कुराहरु म तपाईहरुलाई त्यो बेला पनि मैले जानकारी गराउँछु भन्दै जुन आज खुशियाली आम सभामा खुशियाली र्यालीमा धेरै टाडा टाडाबाट आएर सहभागी भएर लाई हार्दिक धन्यवाद दिदै अब आउने दिनमा तपाईले मलाई भारी जिम्मेवारी बोकाइदिनु भएको छ भोट त घोप्टाउनु भो मालाले त्यस्तै पहिराइदिनु भएको छ धेरै कुराहरुले मलाई ऋण लगाउनु भएको छ तपाईहरुको ऋण भविष्यमा यो गठबन्धनले तिर्छ खम्रीले तिर्छ भन्ने विश्वास दिलाउँदै अब आउने दिनमा पनि जहिले पनि तपाईहरुको दुःख सुखमा साथ दिन्छु भन्ने प्रतिबद्धता सहित मेरो छोटो भनाइ अन्त गर्छु धन्यवाद जय नेपाल नमस्कार धन्यवाद आफ्नो प्रतिबद्धता मन्तव्यको लागि पक्की पनि